आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुल्ला सिमानामा यहाँहरूको हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम खुल्ला सिमाना विशेष गरी नेपाल र भारत बीच रहेको खुल्ला सिमाना दुवै देशका लागि चुनौती अर्थात् अवसर के हो भन्ने विषयको सेरोफेरोमा केन्द्रित रहनेछ भन्ने कुरा यहाँभन्दा अगाडिका कार्यक्रम मार्फत पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। आज पनि हामीले नेपाल र भारत बीच रहेको खुल्ला सिमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौतीहरू के कस्ता छन् र भावी दिनमा त्यसले नेपाल र भारत बीचको सम्बन्धलाई कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने विषयको सेरोफेरोमा छलफल गर्नेछौँ। र छलफलका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ सुरक्षाविद गेजा शर्मा वाग्लेज्यूलाई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद राधेश्यामजी। यो खुल्ला सिमानाले गर्दाखेरि जुन खालका सुरक्षा चुनौतीहरू देखिएका छन् भन्ने पछिल्लो समयमा आइराखेको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? खुल्ला सिमानाले साँच्चीकै सुरक्षा चुनौतीहरू निम्त्याएको हो? खुल्ला सिमाना राज्यको लागि चाहिँ चुनौती हो, तर जनताका लागि चाहिँ अवसर हो। राज्यका लागि चुनौती यस अर्थमा हो कि सीमावर्ती एरियामा जनताको सुरक्षा सुनिश्चित गर्नुपर्ने हुन्छ र यसै गरी चाहिँ खुला सिमानालाई दुरुपयोग गरेर केही आपराधिक क्रियाकलाप हुने कारणले गर्दा नेपाल र भारत दुवैको आन्तरिक र राष्ट्रिय सुरक्षा दुवैमा असर पर्न सक्छ। त्यसकारणले राज्यका लागि चाहिँ चुनौती हो, तर जनतालाई अवसर यस अर्थमा हो कि नेपाल र भारतका बीचमा जनताका बीचमा जुन खालको धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक, पारिवारिक सम्बन्ध छ त्यो सम्बन्धलाई अरू गहन, सुमधुर, आत्मीय र हार्दिक बनाउनको लागि चाहिँ खुला सिमानाले बढी योगदान गरेको छ। त्यसकारणले खुला सिमानाको कारणले गर्दा जनता चाहिँ लाभान्वित हुन्छन्, राज्यलाई चाहिँ चुनौती हुन्छ। जसरी तपाईँले अहिले खुला सिमानाले जनतालाई चाहिँ राम्रो भनौँ न एउटा फाइदा दिएको स्थिति तर राज्यलाई चाहिँ घाटा पुगेको स्थिति भनेर भन्दै हुनुहुन्छ, राज्यलाई घाटा कसरी भएको छ? राज्यलाई चुनौती यस अर्थमा छ कि सीमावर्ती एरियामा सुरक्षा सुनिश्चित गर्नु जनताका लागि एक के भन्दा नेपाल र भारत सीमाको सीमावर्ती एरियाको खास गरी गैर कानुनी र अपराधिक क्रियाकलापको कारणले गर्दा नेपाल र भारत दुवै देशका सीमावर्ती एरियामा अपराधिक क्रियाकलापहरू बढी छन्। अपराधिक क्रियाकलाप भन्नाले कस्ता खालका अपराधिक क्रियाकलापहरू? त्यस कारणले गर्दा राज्यका लागि त्यो चुनौती भयो। जहाँसम्म कस्ता खालका अपराधिक क्रियाकलाप हो भन्ने प्रश्न आउँछ, खास गरी खुला सिमानाको दुरुपयोग भएको कारणले गर्दा एक चाहिँ दुवै देशको खुला सिमानाको दुरुपयोग गरेर हात हतियारको तस्करी तथा स्मग्लिङ गरिन्छ एक। दोस्रो चाहिँ नेपालमा अपराधीहरूले अपराध गरेर भारतमा आश्रय स्थल लिन्छन् र भारतीय अपराधीहरूले भारतमा अपराध गरेर चाहिँ के भन्दादेखि नेपालमा आश्रय स्थल लिन्छन्, त्यो अर्को समस्या भयो। तेस्रो समस्या चाहिँ के भन्दा लागु औषधको ओसार पोसार पनि हुन्छ र चौथो चाहिँ के भन्दा विशेष गरी नेपालको तर्फबाट मानव तस्करी, खास गरी भारतीय उसमा चाहिँ यौन कर्मीको रूपमा मानव तस्करी गर्ने र कतिपय चाहिँ के भन्दा खाडी तथा तेस्रो विकसित मुलुकहरूमा जान नेपाली युवा युवतीहरू भारत हुँदै अर्को तेस्रो देशमा जाने, खास गरी 3-4वटा पक्षहरूको कारणले गर्दा राज्यलाई सीमावर्ती एरियामा का जनतालाई सुरक्षाको प्रत्याभूति गर्न र आफ्नो देशको विरुद्धमा हुने राष्ट्रिय सुरक्षा अथवा आन्तरिक सुरक्षालाई प्रतिकूल प्रभाव नपर्न र सीमावर्ती एरियाका तस्करी नियन्त्रण गर्नको लागि चाहिँ प्रमुख चुनौतीको रूपमा देखियो। कस्ता खालका व्यक्तिहरू यस्ता अपराधिक क्रियाकलापमा संलग्न हुन्छन्, खास गरी नेपालको कन्टेक्स्टमा चाहिँ? अब अपराधिक क्रियाकलापमा त निश्चित रूपमा अपराधिक व्यक्तिहरू नै इङ्गेज हुन्छन् अथवा संलग्न हुन्छन् र तर त्यसमा चाहिँ अपराधको प्रकृति फरक हुन्छ। कोही चाहिँ हतियारमा, कोही चाहिँ लागु औषधमा, कोही चाहिँ अपराधै गरेर होइन त्यसको जस्तै हत्या गर्ने अथवा अपहरण गर्ने अथवा फिरौती लिने त्यस्तो, र केही चाहिँ अब मानव तस्करीमा खास गरी चेलीबेटी बेचबिखनमा, कोही चाहिँ के भन्दा नेपाल र भारतबाहेक तेस्रो मुलुकमा नेपाली नागरिकहरूलाई चाहिँ पठाउने क्रमले त्यस्ता प्रक्रियामा पनि संलग्न भएका हुन्छन्। त्यस कारणले अपराधको प्रकृति चाहिँ फरक छ र जुन खालका अपराधका प्रकृतिहरू छन् ती चाहिँ अलिकति जटिल र बहुआयामिक भएको कारणले गर्दा दुवै देशका सुरक्षा निकायहरूलाई पनि ती अपराधिक क्रियाकलापहरू नियन्त्रण गर्न चाहिँ एउटा समस्याको रूपमा देखिएको छ। जस्तै अपराधीहरू भन्नुभयो, तर नेपालमा बेला बेलामा हामीले के पनि पढ्ने र सुन्ने गर्छौँ भनेर भन्दा राजनीतिक आवरणमा पनि त्यस्ता खालका अपराधिक घटनाक्रमहरू बढाउने अथवा त्यसलाई प्रश्रय दिने खालको एउटा वातावरण देखिन्छ, जस कारणले गर्दाखेरि ती अपराधिक घटनाक्रमहरू बढ्दा छन् भन्ने एउटा जुन पढ्न र सुन्नमा आउँछौँ, त्यसलाई तपाईँले कति हदसम्म स्वीकार्नुहुन्छ? नेपालको करिब 1800 किलोमिटरभन्दा बढी चाहिँ खुला सिमाना भारतसँग छ र नेपालको बढी सिमाना चाहिँ के भन्दा सबैभन्दा बढी चाहिँ बिहार प्रदेशसँग चाहिँ जोडिएको छ र बिहार प्रदेश भनेको के भन्दा भारतीय राजनीतिमा पनि एउटा चाहिँ नकारात्मक अथवा एउटा अपराधिक अथवा एउटा खलनायक प्रकृतिको चित्रण जस्तो बिहारी राजनीति अथवा बिहारको मान्छे भन्ने खालको छ। त्यसकारणले बिहारमा पनि त्यो पनि खास गरी सीमावर्ती एरियामा चाहिँ
अपराधिक प्रकृतिका क्रियाकलापहरू बढी हुन्छन्। ती अपराधिक प्रकृतिका क्रियाकलापहरू बढी हुने कारणले गर्दा अनि त्यो संस्कार अथवा त्यो संस्कृति कतिपय नेपाली सिमानाको सीमावर्ती एरियाका अपराधमा संलग्न हुने अपराधिक गृह अथवा आतंककारी अथवा गैर कानुनी अथवा सशस्त्र गतिविधिमा लागेका जुन नेपालका अपराधीहरू छन् तिनले पनि त्यो बिहारी प्रवृत्ति बिहारी शैली जुन एउटा अपराधको एउटा नमुना अथवा प्रतीक बनेको छ त्यसबाट चाहिँ अब भनौँ न नकारात्मक रूपले भए पनि शिक्षा ग्रहण गरेर सोही प्रकृतिका अब हत्या अथवा अपहरण अथवा अभियोग अथवा लागु औषध अथवा मानवीय तस्करी विभिन्न तस्करीका जुन खालको उसमा लागेका छन् त्यसमा के भन्दा भारतीय देशमा पनि के भन्दा ती अपराधीहरूलाई चाहिँ के भन्दा राजनीतिक संरक्षण प्राप्त छ र नेपालका राजनीतिक कर्मीहरूले पनि जसरी नेपालका अपराधीहरूले भारतीय अपराधीबाट शिक्षा ग्रहण गरे त्यस्तै नेपालका राजनीतिक दलका नेताहरूले अथवा राजनीतिक कर्मीहरूले पनि जसरी भारतीय उसलाई ती अपराधीहरूलाई राजनीतिक तहबाट राजनीतिक नेतृत्वबाट राजनीतिक पार्टीबाट अथवा पुलिस प्रशासनबाट संरक्षण छ त्यसरी नेपालमा पनि संरक्षण गर्ने प्रवृत्तिको विकास चाहिँ भएको छ केही समयदेखि। त्यस कारणले यो चाहिँ एउटा प्रमुख चुनौती हो। अरू सँगसँगै के भन्दाखेरि अर्को पक्ष नेपाली पक्षमा पनि के छ भने अब त्यो खास गरी निर्वाचनको समयमा उनीहरूबाट त्यस्ता प्रकृतिका अपराधिक तस्करहरूबाट चाहिँ आर्थिक रूपमा पनि सहयोग लिने र निर्वाचनको समयमा मर्सलको पनि प्रयोग गरेर आफ्नो निर्वाचनमा पनि विजय गराउन सहयोग लिने भएको कारणले गर्दा भोलि आफू सत्तामा आइसकेपछि अथवा आफू निर्वाचित भइसकेपछि त्यस्ता प्रकृतिका अपराधिक गैर कानुनी र क्रियाकलापमा संलग्न भएका अपराधिक गृहलाई चाहिँ संलग्न गर्ने प्रवृत्ति को आन्दोलन भन्दा अगाडि त्यस्ता खालका अपराधिक क्रियाकलापहरू बढेका थिए अर्थात् त्यसपछिको आन्दोलन पश्चात अथवा आन्दोलन पश्चात त्यस्ता खालका गतिविधिहरू बढेका छन् अर्थात् बढ्ने सम्भावना अनि सीमावर्ती एरियामा अपराधिक क्रियाकलाप पहिलेदेखि नै थियो र खास गरी 62-63 को आन्दोलनभन्दा पछाडि जुन मधेस आन्दोलन भयो अथवा मधेस विद्रोह भयो त्यो परिवेशमा पनि सीमावर्ती एरियामा चाहिँ अपराधिक क्रियाकलापहरू बढोत्तरी भयो। त्यसकारणले नेपालका कतिपय राजनीतिक दलबाट विभाजित भएका खास गरी एकीकृत नेकपा माओवादी र तराई केन्द्रित केही दलहरूबाट विभाजित भएका समूहहरू चाहिँ एउटा छुट्टा छुट्टै समूह बनेर त्यसबाट चाहिँ अपराधिक क्रियाकलापमा संलग्न हुने खास गरी हत्या र अपहरण गरेर फिरौती लिएर अनि एउटा आपराधिक सञ्जाल चलाउने एउटा फेसनकै रूपमा चाहिँ अगाडि बढ्यो। त्यसकारणले गर्दा अब यद्यपि आपराधिक क्रियाकलाप र प्रवृत्ति पहिले पनि थियो तर त्यसको सापेक्षतामा मधेस आन्दोलनको 62-63 पछाडि र मधेस आन्दोलनको सेरोफेरोमा उत्कर्षमा पुग्यो र त्यसपछि पनि त्यो संस्कृति चाहिँ बढ्दै जाने दिशातर्फ छ। तथापि विगत 1-2 वर्षदेखि यस्ता प्रकृतिका क्रियाकलापहरूमा अलि केही कमी आएको हो कि भन्ने चाहिँ तथ्य र तथ्याङ्क र केही क्रियाकलापहरू पनि पुष्टि भयो। भर्खरै मात्र तपाईलाई पनि जानकारी भएकै होला असार 20 गते बिहारमा पूर्वी तराईका संगठित 12 यस्ता खालका अपराधिक समूहहरूले एउटा गोप्य वार्ता गरेका रहेछन् अनि त्यो वार्तामा चाहिँ उनीहरूको निष्कर्ष के निकालेको रहेछ भनेर भन्दा कि प्रहरी प्रशासन अनि त्यहाँका कर्मचारीहरू यदि 9 दिनभित्र भनौँ न त्यो पूर्वी तराई छोडेनछन् भने उनीहरूले चाहिँ सशस्त्र आन्दोलन गर्न सक्ने भन्ने खालको एउटा थ्रेट दिएको स्थिति चुनौती दिएको स्थिति रहेछ। त्यो चाहिँ 9 दिन पुगिसकेको स्थिति छ। पछिल्लो समयमा त्यस्तो केही समाचार हामीले सुन्नमा पाएका छैनौँ सुन्नमा आएका छैनौँ। अब यस्तो खालको घटनाक्रमहरू बढेको स्थितिमा अब के हुन सक्छ? एकातिर चुनाव मङ्सिरमा हुने भन्ने खालको कुरा अगाडि बढिराखेको स्थितिमा तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? नेपालका आपराधिक क्रियाकलापमा संलग्न भएका अपराधीहरूले भारतमा आश्रय स्थल लिने नयाँ कुरा समाचार भएन र तिनीहरू सधैँ बैठक छलफल भेटघाट संवाद वार्ता भारतमा गर्ने पनि नयाँ कुरा भएन कि भन्दा विगतदेखि नै गर्दै आइरहेका छन्। त्यसैले अहिले पनि संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा केही सशस्त्र समूहका भारतमा बैठक गरेर यो खालको निर्णय गरेको कुरा सार्वजनिक भइ नै सकेको छ। एउटा यो पक्ष छ। अर्को चाहिँ के भन्दा केही सशस्त्र समूहहरू केही मूलधारका राजनीतिक पार्टीहरूमा प्रवेश गरेका छन्। केही सशस्त्र समूहहरू एकीकृत नेकपा माओवादी समायोजन भएका छन्, केही चाहिँ राजेन्द्र महतोले नेतृत्व गरेको सद्भावना पार्टीमा समाहित भएका छन् भने केही सशस्त्र समूहहरू चाहिँ के भन्दा उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरममा पनि उनीहरू चाहिँ के भन्दाखेरिमा पार्टीमा चाहिँ के भन्दा समायोजन भएका छन्। त्यसकारणले यी सशस्त्र समूहहरूको गतिविधिको कारणले गर्दा निर्वाचनको पूर्व सन्ध्यामा नकारात्मक असर चाहिँ मेरो विचारमा निश्चित रूपमा पर्छ। तथापि जुन प्रकृतिका आपराधिक अथवा गैर कानुनी क्रियाकलापमा संलग्न भएका सङ्घ सङ्गठनहरू भारतमा
बैठक गरेर जुन खालको निर्णय गरे उक्त निर्णय तत्काल उनीहरूले निर्णय गरे अनुसार लागू हुन सक्ने अवस्था पनि म देख्दिनँ र अहिलेसम्म त्यस्तो प्रकृतिका घटनाहरू घटिसकेका चाहिँ छैनन्। यदि उक्त आपराधिक क्रियाकलापमा संलग्न भएका सङ्घ वा सङ्गठनहरूलाई राज्य अथवा राजनीतिक दलबाट संरक्षण भएन भने नेपालका सुरक्षा निकायहरू उक्त समूहबाट गरिने आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न सक्षम। हामी दुईटा ठुला छिमेकी मुलुकको बीचमा छौँ, उनीहरूको प्रमुख चासो भनेकै पनि सुरक्षाको चासो छ, उनीहरूको राष्ट्रिय सुरक्षाको चासो छ। यतिखेर नेपाल सरकारले यदि ती दुवै देशलाई त्यो खालको प्रत्याभूति दिन नसकेको स्थितिमा भोलि ती दुवै देशले एउटा खालको दमनकारी भूमिका निर्वाह गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यस्तो सम्भावना त छैन र अन्तर्राष्ट्रिय कानुनले पनि त्यसो गर्न मिल्दैन। तर पनि सीमावर्ती एरियामा जुन खालका आपराधिक क्रियाकलापमा बढोत्तरी हुँदै गइरहेको छ त्यो दुवै देशको आन्तरिक सुरक्षाको लागि पनि चुनौती हो र राष्ट्रिय सुरक्षाको लागि पनि चुनौती हो। त्यसकारणले नेपाल सरकारले पटक पटक भारतीय सरकार समक्ष अथवा भारतीय पक्ष समक्ष संवाद गर्ने क्रममा सीमावर्ती एरियामा भएका आपराधिक क्रियाकलापहरू दुवै देशका लागि सुरक्षाको लागि चुनौती हुन्। त्यसकारणले यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि चाहिँ भारतीय पक्षबाट सीमावर्ती एरियामा हुने आपराधिक क्रियाकलाप गर्नको लागि चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भनेर पटक पटक आवाज उठाउँदै आएको छ। यो आवाज नेपाली पक्षले किन पनि बढी उठाएको छ भने भारतीय अपराधीहरूले भारतीय भूमिमा अपराध गरेर नेपालमा आश्रयस्थल लिनेको सङ्ख्याभन्दा नेपाली अपराधीहरूले अथवा भारतीय अपराधीहरूले नेपालमा अपराध गरेर भारतीय भूमिमा चाहिँ आश्रयस्थल लिनेको सङ्ख्या र प्रवृत्ति चाहिँ बढी छ। त्यसकारणले यो प्रमुख रूपमा चासो चाहिँ नेपालको हो। तथापि नेपाल सरकार र भारत सरकारले खुला सिमानाको कारणले गर्दा आन्तरिक र राष्ट्रिय सुरक्षामा पार्न सक्ने नकारात्मक प्रभावको विश्लेषण गरी सुरक्षा निकायहरूलाई परिचालन चाहिँ गरेका छन् र उक्त गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाएका पनि छन्। तर जति प्रभावकारी रूपमा सुरक्षा निकाय परिचालन गर्नुपर्ने थियो त्यो परिचालन भएको छैन र विशेष गरी मेरो दृष्टिमा चाहिँ दुई देशका सुरक्षा निकाय र सुरक्षा कर्मीको बिचमा जुन खालको संयोजनकारी भूमिका हुनुपर्थ्यो अथवा जुन खालको समन्वय हुनुपर्थ्यो उक्त समन्वयको अभावको कारणले गर्दा यस्ता प्रकृतिका घटनाक्रमहरू यस्ता प्रकृतिका आपराधिक क्रियाकलापहरू बढिरहेका छन्। त्यसकारणले यो वास्तविकतालाई चाहिँ आत्मसात गरेर नेपाल सरकार र भारत सरकारले सीमावर्ती एरियामा भएका यस्ता आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न सुरक्षा निकायलाई थप प्रभावकारी रूपमा परिचालन गरी समन्वय गर्नुपर्ने आवश्यकता छ। दुई देश बीचका सुरक्षा निकाय बीच हुने समन्वय त एउटा पाटो भयो नि, तर नेपालकै पनि सुरक्षा निकायलाई सही तरिकाले परिचालन गर्न नसक्नुको कारण चाहिँ के? होइन, सीमावर्ती एरियामा नेपाल सरकारले आफ्नो तर्फबाट चाहिँ प्रभावकारी रूपमा नै परिचालन गरेको छ। खास गरी सीमा सुरक्षाको जिम्मा अहिले चाहिँ सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ। त्यसकारणले गर्दा भारतीय सरकारले चाहिँ सीमा सुरक्षाको लागि सशस्त्र प्रहरी सशस्त्र प्रहरी बललाई चाहिँ सीमा प्रहरी बललाई चाहिँ जिम्मा दिएको छ, एसएसबीलाई चाहिँ। त्यसकारणले दुईटा सशस्त्र प्रहरी बल र एसएसबीको बिचमा जुन खालको सम्बन्ध र समन्वय गरेर सीमावर्ती एरियामा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो लेभलको निर्वाह गर्न नसकेको अनुभूति दुवै सरकारलाई पनि भएको छ। कतिपय वार्ता संवादको क्रममा पनि त्यो त आजकै प्रमाण पनि छ। आजको एउटा पत्रिकामा प्रकाशित के छ भनेर भन्दा मोरङको रङ्गेली स्थित एउटा त्यहाँको स्थानीय प्रहरी निकायको नजिकैबाट उताबाट आएका अथवा भारतबाट आएका सुरक्षाकर्मीहरूले अपराधीलाई आफै पक्रेर लगेको स्थिति आज प्रकाशित भएको छ। भने यस्तो स्थितिमा त प्रभावकारिता रहेन, प्रभावकारिता देखिएन भन्ने कुरा त प्रष्टै भयो नि, होइन? नेपाल सरकारको सुरक्षाकर्मीहरूको त्यो प्रभावकारिता पनि रहेन र समन्वयको पनि अभाव भयो। समन्वयको अभाव भएको कारणले गर्दा प्रभावकारिता देखिएन, एउटा पक्ष रह्यो। अर्को पक्ष चाहिँ जहाँसम्म तपाईँले समाचारको उल्लेख गर्नुभयो, नेपाली भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमा प्रवेश गरेर अनि नेपाली भूमिबाट कुनै अपराधीलाई नियन्त्रणमा लिएर अनि फेरि पुनः भारतमा लिएर जानु भनेको अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन हो। त्यसकारणले यदि नेपाली भूमिमा कुनै अपराधीलाई चाहिँ के भन्दाखेरि गिरफ्तार गर्ने हो भने त्यो चाहिँ नेपालका सुरक्षाकर्मीले गिरफ्तार गर्नुपर्ने हुन्छ र आवश्यकता दुई देशका बिचमा जुन खालको एउटा स्थापित कानुन र मूल्य र मान्यता छ अथवा अभ्यास छ त्यसको आधारमा आवश्यकता भए चाहिँ भारत सरकारलाई चाहिँ ह्यान्डओभर गर्छ, होइन भने चाहिँ नेपाल सरकारको अथवा नेपालको कानुन अनुसार चाहिँ उक्त अपराधीहरूलाई प्रचलित कानुन अनुसार चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढ्छ। घटनाक्रमहरू बढ्दै गएछन् भने दमनकारी भूमिका त देखिने भयो।
है त्यसलाई दमन त भन्नु मिल्दैन होला, तर मेरो विचारमा दमन भन्ने शब्दावली चाहिँ उपयुक्त भएन। तर भारतको चाहिँ अलिकति अतिक्रमणकारी भूमिका चाहिँ हुनसक्छ, खास गरी भनौँ न जसरी नेपाली भूमिमा आएर चाहिँ अपराधीहरूलाई गिरफ्तार गर्ने प्रक्रिया प्रारम्भ भयो, त्यो पनि के भन्दा एउटा दुईवटा सत्ता सम्पन्न मुलुकका बिचमा जुन खालको व्यवहार गर्नुपर्ने थियो त्यो त भारतले त गरेन। त्यो गिरफ्तार गर्ने काम त नेपाल सरकारको अथवा नेपालका सुरक्षा निकायको हो। त्यस कारणले यदि यस्ता घटनाक्रमहरू भयो भने असमझदारी हुनसक्छ, समन्वयको अभाव हुनसक्छ। त्यस्तो हुँदा यदि भारतको कारणले गर्दा नेपालको आन्तरिक सुरक्षामा नकारात्मक प्रभाव पर्यो र नेपालको कारणले गर्दा भारतको आन्तरिक सुरक्षामा नकारात्मक प्रभाव पर्यो भने त योभन्दा अरू एक्सट्रिम केसहरू पनि हुन सक्छन्। अब यस्ता सुरक्षाका चुनौतीहरूलाई न्यूनीकरण गर्नका लागि कस्ता खालका प्रयासहरू दुवै सरकारबीच हुनुपर्ला अथवा समन्वय हुनुपर्ला जस कारणले गर्दाखेरि भारतले नेपालबाट एउटा खालको सुरक्षाको प्रत्याभूति पाओस्? होइन, सुरक्षाको प्रत्याभूति नेपाल सरकारले पनि भारत सरकारबाट पाउनु पर्ला र भारत सरकारले पनि नेपाल सरकारबाट पाउनु पर्ला, किन एकतर्फी चाहिँ हुँदैन। किन चुनौती नेपाली भूमिबाट भारतलाई मात्रै छैन, मेरो विचारमा भन्नुहुन्छ भने भारतीय भूमिबाट नेपाललाई बढी चुनौती छ। त्यस कारणले यसमा चाहिँ दुवै देशको समान दायित्व हुन्छ। जहाँसम्म सीमावर्ती एरियामा भएको अपराधिक क्रियाकलापले पारेको प्रभाव र भइरहेका क्रियाकलाप र त्यसले पार्ने राष्ट्रिय सुरक्षाको प्रभावको प्रश्न छ, त्यसमा नेपाल सरकारको तर्फबाट पनि सुरक्षा निकाय सशस्त्र परिबल परिचालन गरिएको छ, भारत सरकारको तर्फबाट पनि एसएसपीलाई चाहिँ परिचालन गरिएको छ। त्यस कारणले जुन सीमावर्ती एरियामा राज्यले सुरक्षा निकाय परिचालन गर्नुपर्ने त्यो गरेको छ। यस सम्बन्धी चाहिँ केही ऐन कानुन र नियमावलीहरू पनि बनेका छन्। तथापि प्रभावकारी रूपमा सुरक्षा निकायहरू, नेपालका सुरक्षा निकाय पनि भारतीय सरकारको तर्फबाट परिचालन गरेको सुरक्षा निकाय पनि प्रभावकारी रूपमा परिचालन हुन सकेको छैन। र प्रभावकारी रूपमा परिचालन हुन नसक्नुको प्रमुख समस्या भनेको हरेक पटकको छलफलमा हुने छलफल र हामीले गरेको कतिपय अध्ययन अनुसन्धानको क्रमबाट पनि सुरक्षा निकायका बीचको समन्वयको अभावमा दुवै देशका सुरक्षा निकायहरूले प्रभावकारी रूपमा चाहिँ कार्य सम्पादन गर्न सकेका छैनन्। प्रमुख समस्या चाहिँ समन्वय हो। समन्वय नहुनको कारण प्रभावकारी तरिकाले जस्तै भर्खरै मात्र गृह मन्त्रालयको सचिव स्तरीय एउटा खालको भनौँ न छलफल भयो। त्यसमा चाहिँ पशुपतिनगर र विराटनगरमा दुईटा इमिग्रेसन पोइन्ट राख्ने जुन खालको एउटा सहमति भएको थियो, त्यसलाई कूटनैतिक तवरबाट अगाडि बढ्ने देखिएन। त्यसको विरुद्धमा सर्वोच्चमा रिट समेत परेको स्थिति छ भने यस्तो स्थितिमा चाहिँ किन जहिले पनि अन्योलता आइरहन्छ? समन्वय अगाडि राम्रोसँग बढ्न नसक्नुको कारण के राजनीतिक दलबीच भएको असहमतिका कारणले गर्दाखेरि हो या के हो? यो नेपाल र भारतका बीचमा जुन खुला सिमाना छ त्यसलाई चाहिँ वैज्ञानिक रूपमा व्यवस्थित गर्ने प्रक्रिया अन्तर्गत भएका संवाद र सहमति होलान्। मेरो विचारमा यो तपाईले उल्लेख गरे जस्तै अहिले गृह सचिव स्तरीय संवादको क्रममा एउटा चाहिँ पूर्वको पशुपतिनगरमा र अर्को चाहिँ लुम्बिनीमा अध्यागमन कार्यालय चाहिँ स्थापना गर्ने भन्ने सैद्धान्तिक सहमति चाहिँ दुई सरकारका बीचमा भएको छ। यद्यपि यसको चाहिँ आफ्नै कूटनीतिक प्रक्रिया छ। मलाई लाग्छ यसैको आधारमा बहस र विवाद गर्नुपर्ने धेरै ठुलो कारण चाहिँ छैन, किनभने जुन खालको सहमति भएको छ अथवा जुन प्रक्रियामा नेपाल सरकार र भारत सरकार चाहिँ अगाडि बढ्न खोजिरहेका छन् त्यसले चाहिँ के भन्दा जुन अध्यागमन प्रणालीलाई व्यवस्थित गर्ने र खुला सीमालाई चाहिँ थप व्यवस्थित र वैज्ञानिक बनाउने उद्देश्यबाट अभिप्रेरित भएका गरिएका निर्णयहरू हुन्। त्यसकारणले यसमा चाहिँ राजनीतिक दलले अथवा कुनै देश विदेशले अब यसलाई अतिरञ्जित रूपमा चाहिँ व्याख्या र विश्लेषण गरी विचारोत्तेजक अभिव्यक्ति दिनुभन्दा पनि यो वास्तविकतालाई आत्मसात गरेर अध्यागमन प्रणालीलाई व्यवस्थित गर्ने प्रक्रिया चाहिँ ठिक हो। तर त्यसरी अध्यागमन प्रणालीलाई व्यवस्थित र सुव्यवस्थित गर्ने क्रममा पनि दुवै देशको राष्ट्रिय एकता र सार्वजनिक स्वतन्त्रतालाई चाहिँ पूर्ण रूपमा सम्मान गर्नुपर्छ। अब अन्तमा भनिदिनुहोस् कि पुनः पनि म त्यही कुरामा आएँ, नेपाल र भारत बीच बुदागत रूपमा यी खालका कुराहरूमा समन्वय हुनुपर्ला जस कारणले गर्दाखेरि देखिँदै गरेको सुरक्षाको चुनौती चाहिँ न्यूनीकरण होस् र दुवै देशबीचको सम्बन्ध चाहिँ अझ प्रगाढ बनोस्, अझ राम्रो बनोस्। मेरो विचारमा मैले पहिले पनि उल्लेख गरेँ, यसमा सुरक्षा क्षेत्रमा देखिने समस्याको प्रमुख कारण भनेको समन्वयको अभाव हो एक। दोस्रो चाहिँ के भन्दा आपराधिक जुन समूह सङ्घ सङ्गठनहरू छन् नि त्यसलाई चाहिँ राजनीतिक क्षेत्रबाट संरक्षण छ र त्यो राजनीतिक क्षेत्रबाट त्यो भारतीय पक्षबाट पनि छ, नेपालका राजनीतिक दलहरू पनि गरिरहेको छ। त्यस कारणले दोस्रो चाहिँ राजनीतिक दलले ती आपराधिक गिरोहलाई अथवा ती आपराधिक सङ्गठनलाई राजनीतिक संरक्षण बन्द गर्नुपर्छ। र तेस्रो चाहिँ जुन सुरक्षा निकाय अथवा स्थानीय प्रशासनलाई जुन गैर कानुनी क्रियाकलाप र तस्करी चोरी निकासी सारा नियन्त्रण गर्नको चाहिँ नेपाल सरकार र भारत सरकारले चाहिँ परिचालन गरेको छ। ती सुरक्षा निकायहरूलाई चाहिँ स्वतन्त्र रूपमा आफ्नो कार्यक्षेत्रभित्र रहेर कार्य सम्पादन गर्न दिएको अवस्थामा मात्रै पनि अहिले देखिएका
80% समस्याको चाहिँ समाधान हुन्छ। जहाँसम्म त्यसपछि रहने केही दुई देशका बीचको स्थापित मूल्य र मान्यता अथवा अभ्यास अथवा केही कानुनको अभावका पक्षहरू पनि होलान्, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनको सापेक्षतामा भारत र नेपाल र भारत दुवै सरकारले चाहिँ अन्तर्राष्ट्रिय सीमामा हुने अपराधिक क्रियाकलाप, चोरी, तस्करी, नियन्त्रण जस्ता विषयवस्तुलाई पनि केन्द्रीकृत गरेर आवश्यकता छ भने नयाँ कानुन पनि बनाएर अगाडि बढ्यो भने मलाई लाग्छ यो प्रक्रियाको पनि समाधान हुन्छ र नेपाल र भारत दुवै देशलाई र दुवै देशका जनतालाई यो स्पष्ट हुन्छ कि खुला सिमाना भनेको चुनौती होइन, अवसर हो। र खुला सिमानालाई चाहिँ हुँदा दुई देशका बीचको सम्बन्ध सुमधुर गर्न, सीमावर्ती एरियाका जनताहरूको आर्थिक सामाजिक अवस्था अभिवृद्धि गर्न र दुई देशका बीचको घनिष्ठ आत्मीय र विशिष्ट कूटनीतिक सम्बन्धलाई अर्को उचाइमा पुर्याउन थप योगदान दियो भन्ने कुरा वास्तविकताको पनि पुष्टि हुन्छ। जस्तै यहाँले भन्दै हुनुहुन्थ्यो कि स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण बनाइदिएको स्थितिमा, तर राजनीतिक भागभण्डा भएको कुरा त हामी सुन्नमा आउँछौँ नि, जुन खालको राजनीतिक भागभण्डा हुन्छ। अनि यस कारणले गर्दाखेरि पनि सुरक्षा जुन संयन्त्र छ त्यो चाहिँ आफै चुस्त दुरुस्त भएर स्वतन्त्र रूपमा काम गर्न सक्ने स्थिति छैन नि त। होइन, यदाकदा त्यस्ता समस्याहरू नभएका पनि होइनन्। तथापि नेपालका सुरक्षा निकायहरू सापेक्षिक रूपमा व्यावसायिक छन् र आफ्नो जुन कार्यक्षेत्र हो र ऐन र नियमावलीभित्र रहेर कार्य सम्पादन पनि गर्दै आएका छन्। तथापि अब केही समय र परिवेशमा राजनीतिक तहबाट भएको, खास गरी सरकारबाट अथवा मन्त्रालयबाट र केही राजनीतिक दलका प्रभावशाली नेताहरूबाट भएको हस्तक्षेपको कारणले गर्दा उनीहरूको कार्य सम्पादनमाथि केही प्रश्न चिन्ह चाहिँ खडा भएको निश्चित रूपमा हो। तर यदि राजनीतिक हस्तक्षेप हुँदैन अथवा नगर्ने हो भने हाम्रा सुरक्षा निकायहरू यी चुनौतीहरूको सामना गर्न सक्षम छन् र यी चुनौतीहरूको सामना गर्न उनीहरूले नीतिगत रूपमा पनि सक्षम छन्, उनीहरूको भिजनको दृष्टिकोण पनि सक्षम छन् र कानुनी दृष्टिकोण पनि सक्षम छन्। त्यसकारणले प्रश्न रह्यो राजनीतिक विल पावरको, राजनीतिक दल र सरकारको बिचमा यदि त्यो प्रत्याभूति गर्ने हो भने मलाई लाग्छ सुरक्षा निकायको व्यावसायिकता र यिनीहरूको हैसियत र क्षमतामाथि प्रश्न चिन्ह उठाउने ठाउँ छैन। त्यो राजनीतिक दलहरूको यसमा चाहिँ एउटा खालको ऐक्यबद्धता हुन सक्छ भन्नेमा चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ यहाँ। होइन, राजनीतिक दलले कस्तो प्रवृत्तिको बाट अगाडि बढ्लान् त्यो चाहिँ क्वेसन मार्क नै छ। राजनीतिक दलमा त्यो पनि निर्वाचनको समयमा अथवा यस्तो विशिष्ट सङ्क्रमणकालको समयमा राजनीतिक दलको त्यसमा एक खालको प्रभाव र पकड त राख्न खोज्छन् नै। तथापि अहिले त के हुँदा राजनीतिक दलहरू सत्तामा पनि छैनन्। अहिले त के हुँदा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा एउटा तटस्थ र गैर दलीय सरकार, एउटा स्वतन्त्र सरकार बनेको छ। यो सरकारको समयमा सुरक्षा निकायहरूले आफ्नो व्यावसायिकताको विकास गरेर एउटा स्वतन्त्र रूपमा कार्य सम्पादन गरेर आफ्नो छवि राम्रो बनाउने उपयुक्त अवसर पनि हो। मलाई लाग्छ नेपालका सुरक्षा निकायहरूले यो अवसरको अधिकतम सदुपयोग गर्छ। अब यो स्थितिमा चाहिँ तपाईहरू जसरी सुरक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ, अध्ययन गरिराख्नु भएको छ, अब तपाईहरूको भूमिका के हुन सक्छ? राजनीतिक दललाई घचघच्याउन, सुरक्षा निकायलाई अझ प्रोत्साहित गर्न तपाईहरूको भूमिका के हुन्छ? मेरो विचारमा एउटा चाहिँ यो क्षेत्रका समस्याहरू के हुन् त्यो समस्याको पहिचान गर्ने अथवा अनुसन्धान गर्ने र त्यो अनुसन्धानबाट आएका जति पनि फाइन्डिङहरू छन् त्यो चाहिँ नीति निर्माता र राजनीतिक दलहरूलाई दिएर फिडब्याक दिएर यहाँ यो समस्याहरू देखिए, यो समस्याको समाधान चाहिँ यसरी गर्न सकिन्छ र यो समस्याको समाधान गर्न तपाईँहरूको चाहिँ यो भूमिका हुनसक्छ भनेर एउटा चाहिँ फ्याक्ट फाइन्डिङ गरेर उनीहरूसँग त्यो सेयरिङ गर्ने र त्यसपछि त्यो समस्याको समाधान गर्नको लागि चाहिँ उपयुक्त सुझाव दिने। सरकारलाई सुझाव होला, सुरक्षा निकायलाई होला, अथवा राजनीतिक दललाई होला, अथवा मिडियाको भूमिका कुरा होला, त्यो बारेमा प्रकाश पार्ने नै नेपाल र भारत दुवैतर्फका यो क्षेत्रमा काम गर्ने अथवा अध्ययन अनुसन्धान गर्ने र यो क्षेत्रमा ज्ञान भएका एक्सपर्टहरूको त्यही नै भूमिका। अन्तमा हामीले सोध्नै पर्ने र तपाईँले भन्नै पर्ने कुरा तपाईँले के लागेको छ सुरक्षा क्षेत्रको विषयमा, जुन चाहिँ यो टेलिभिजनमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई भन्नुपर्ने त्यस्तो केही छ भने बताइदिनुहोस् न। यो सुरक्षा भन्नासाथ जहिले पनि के भन्दा राज्य र सुरक्षा निकायले मात्रै प्रदान गर्ने हो भन्ने खालको चाहिँ हाम्रो आम रूपमा बुझाइ छ। तर के भन्दा सुरक्षाको प्रत्याभूति राज्य र सुरक्षा निकायले मात्रै गर्ने होइन। जति राज्य र सुरक्षा निकायको भूमिका हुन्छ त्यत्तिकै भूमिका जनताको पनि हुन्छ र अहिले त के भन्दा सुरक्षाको अवधारणा पनि राज्य र सुरक्षा निकाय केन्द्रित अवधारणा परिवर्तन भएर एउटा जनता केन्द्रित मानव सुरक्षाको अवधारणा पनि आएको छ। त्यसकारणले र राज्यको सुरक्षाको प्रतिबद्धि गराउन राज्य र सुरक्षा निकाय मात्रै होइन जनताको पनि त्यत्तिकै भूमिका हुन्छ र जनताले पनि राज्य र सुरक्षा निकायले प्रत्याभूति गर्ने क्रममा जुन कार्य सम्पादन गरेका हुन्छन् त्यसमा चाहिँ जनताको पनि भूमिका, जनताको पनि सहभागिता र जनताको पनि सहयोग भयो भने चाहिँ अझ 21औं शताब्दीमा
अनि मानव सुरक्षाको अवधारणा अनुसार चाहिँ एउटा शान्तिपूर्ण र एउटा सोसल हार्मोनी भएको समाजको सृजना गर्न सकिन्छ भन्ने वास्तविकतालाई पनि दुवै देशका सरकार, दुवै देशका सुरक्षाकर्मी र दुवै देशका जनता र विशेष गरी सीमावर्ती एरियाका जनताहरूले आत्मसात गरेर सोही अनुसार भूमिका निर्वाह गर्न सकेदेखि मलाई लाग्छ यसमा सकारात्मक योगदान हुन्छ। हस् त, आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। जुन विचार राख्ने अवसर प्रदान गर्नुभयो यसका लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल र भारत बीच रहेको खुला सिमाना, दुवै देशका लागि चुनौती अर्थात् अवसर के, अर्थात् खुला सिमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौतीहरूलाई न्यूनीकरण गर्न के कस्ता खालका प्रयासहरू दुवै देशबीच हुनुपर्छ, दुवै देशको सम्बन्ध अझ प्रगाढ र बलियो बनाउनका लागि सुरक्षा चुनौतीलाई न्यूनीकरण गर्नु अहिलेको आवश्यकता हो। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।